तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा परिच्छेद 13 अनुच्छेद 1। परिच्छेद 13 अनुच्छेद 7। भाटा सुरु भयो। जहाज कलकत्तातर्फ द्रुत गतिले बढिरहेछ। यसैले पुल पार गरेपछि कम्पनीको बगैँचातिर अलि परसम्म लैजान कप्तानलाई आदेश दिइयो। जहाज कति टाढा आइपुग्यो यस कुराको अधिकांश मानिसहरूलाई ख्यालै रहेन। उनीहरू मग्न भएर श्री रामकृष्णको कुरा सुनिरहेछन्। समय कसरी बितिरहेछ यसको होसै छैन। अब मुरै र नरिवलका टुक्राहरू बाँडिए। सबैले अलिअलि लिएर खान सुरु गरे। आनन्दको हाट लागेको छ। केशवले मुरै आदिको व्यवस्था गरेका थिए। यसै बेला श्री रामकृष्णको ध्यान गयो। विजय र केशव दुवै खुम्चिएर बसेका छन्। अनि जसरी दुईटा अबोध बच्चामा झगडा हुँदा कोही ठुलो मान्छेले मिलाइदिन्छ त्यसै गरी श्री रामकृष्ण ती दुईटाका बीचमा सम्झौता गराउन लाग्नुभयो। सर्वभूत हितेरता श्री रामकृष्ण केशव प्रति यी विजय आएका छन्। तिमीहरू दुईजनाको विवाद मानौ शिव र रामको लडाई जस्तो हो। रामका गुरु शिव हुन्, शिवका गुरु राम। दुवैमा युद्ध पनि भयो, फेरि सन्धि पनि भइहाल्यो। तर शिवका भूतप्रेत र रामजीका बाँदर यस्ता थिए कि तिनको आपसमा लड्न भिड्न रोकिँदैनथे। सबै जोडसँग हाँसे। आफ्नै मानिस हुन् यस्तो भइहाल्छ। लव कुशले पनि रामसँग युद्ध गरेथे। फेरि थाहा छ होइन, आमा र छोरी अलग्गै मङ्गलबारको व्रत लिन्छन्। मानौ आमाको मङ्गल र छोरीको मङ्गल फरक छन्। तर वास्तवमा त आमाको मङ्गलले छोरीको मङ्गल हुन्छ र छोरीको मङ्गलले आमाको। यसै गरी तिमीहरूमध्ये एउटाको समाज छ। अब अर्कोलाई पनि एउटा चाहियो होइन। सबै हाँस्छन्। तर यो सबै जरुरी नै छ। तिमी भन्लाउ कि जहाँ भगवानले स्वयं लीला गर्नुभयो त्यहाँ जटिला कुटिलाको क्या आवश्यक थियो। तर जटिला कुटिला नभई लीलाको पुष्टि हुन पाउँदैन थियो। ती बिना रङ चढ्दैन थियो। सबै जोडसँग हाँस्छन्। रामानुज विशिष्ट अद्वैतवादी थिए। उनका गुरु थिए अद्वैतवादी। आखिर दुवैमा विरोध हुन लाग्यो। गुरु शिष्य आपसमा एक अर्काको मत खण्डन गर्न लागे। यस्तो हुने गर्छ। चाहे जे होस् फेरि हुन त आफ्नै। सबैजना आनन्दित छन्। श्री रामकृष्ण केशवलाई भन्नुहुन्छ, तिमी स्वभाव बुझेर शिष्य बनाउँदैनौ। यसैले आपसमा यस तरहको फुट हुने गर्छ। सबै मानिस देख्नमा एकै जस्ता हुन्छन्, तर प्रत्येकको स्वभाव भिन्न हुन्छ। कसैको भित्र सत्वगुण अधिक हुन्छ, कसैका भित्र रजोगुण र कसैभित्र तमोगुण। गुजिया एक प्रकारको मिठो परिकार। बाहिरबाट त एउटै जस्तो देखिन्छ, तर कसैको भित्र खुवा हालेको हुन्छ अनि कुनै भित्र नरिवल त कुनै गुजिया भित्र मासको दाल। सबै हाँस्छन्।
मेरो भाव के हो जान्दछौ, म खान्छु हिउँछु र मजाले बस्छु, बाँकी कुरा सबै आमाले जानुन्। तीन कुराले मेरो शरीरमा मानव काँडाले घोचेझै हुन्छ। गुरु, कर्ता र बाबा। गुरु भनेका एकमात्र सच्चिदानन्द नै हुन्। उहाँ नै सबैलाई शिक्षा दिनुहुन्छ। मेरो सन्तान भाव हो। त्यसो त मनुष्य गुरु लाखौँ पाइन्छन्। सबै गुरु बन्न चाहन्छन्, शिष्य बन्न को चाहन्छ? लोक शिक्षा दिन कठिन छ। यदि ईश्वरको साक्षात्कार भएको होस् र उहाँबाट आदेश भयो भने त यो सम्भव छ। नारद, सुकदेव आदिलाई आदेश भएको थियो, शङ्कराचार्यलाई आदेश भएको थियो। आदेश भएन भने तिम्रो कुरा कसले सुन्छ? कलकत्ताका मानिसहरूको हुल्लडबाजी तिमीलाई थाहै छ। जबसम्म तल दाउरा बल्दै गर्छ तब दुध उम्लिएर माथि आउँछ। दाउरा झिकिदिएपछि सब कुरा शान्त हुन जान्छ। कलकत्ताका मानिस हुल्लडबाज छन्। अहिले यहाँ एक ठाउँमा कुवा खनिरहेछन्। पानी चाहियो। त्यहाँ ढुङ्गा आउन लाग्यो कि खन्न छाडिदिए, अनि अर्को ठाउँ खन्न सुरु गरे। त्यहाँ बालुवा निक्लन लाग्यो, त्यो ठाउँ पनि छाडिदिए। यस्तै त छ उनीहरूको अवस्था। तर आदेश आयो, यो खाली मनमा सोचेर मात्रै हुँदैन। ईश्वर साँच्चै दर्शन दिनुहुन्छ र कुरा पनि गर्नुहुन्छ। यसै अवस्थामा आदेश प्राप्त हुन सक्छ। यस प्रकार आदेश प्राप्त व्यक्तिका कुरामा कति बल हुन्छ। पर्वत पनि हट्छ। खाली लेक्चरले के हुन्छ? मानिसहरू केही दिन सुन्छन्, फेरि बिर्सन्छन्, त्यस अनुसार चल्दैनन्। त्यतातिर हालदार पुकुर नाउँको एउटा तलाउ छ। केही मानिसहरू तलाउको किनारामा सधैँ सबेरै आएर दिसा बस्ने गर्थे। सबेरै स्नान आदिका लागि आउने मानिसहरूले यो देखेर दिसा गर्नेहरूलाई देखेर नावै काडेरै खुब गाली गर्थे। सराप्थे। तर अर्को दिन फेरि त्यही हाल। दिसा गर्न जान बन्द हुँदैनथ्यो। तब मानिसहरूले सरकारमा निवेदन हालेर यो कुरा जनाए। सरकारका मान्छेहरूले एउटा पिउन पठाइदिए। जब त्यस पिउनले आएर यहाँ दिसा बस्नु हुँदैन भनेर एउटा सूचना टाँसेर गयो, अनि सबै बन्द भयो। सबै हाँस्छन्। लोक शिक्षा दिने हो भने त पिउनगिरी चाहिन्छ, नभए त्यो हास्यास्पद हुन सक्छ, हुन जान्छ। आफैले अधिकार पाएको छैन, अरूलाई दिन जाने। एउटा अन्धो अर्को अन्धोलाई बाटो बताउँदै लगिराखेको छ। हाँसो। यसले हित हुनको साटो उल्टो हुन जान्छ। ईश्वर लाभ भएपछि अन्तर्दृष्टि पाइन्छ। त्यसै बेला कसलाई कुन रोग छ त्यो कुरा जानिन्छ, अनि योग्य उपदेश दिन सकिन्छ। आदेश नपाउँदा म मानिसहरूलाई शिक्षा दिइरहेको छु। यस प्रकारको अहङ्कार हुन्छ। अहङ्कार हुन्छ अज्ञानले गर्दा। अज्ञानले यस्तो लाग्छ कि म नै कर्ता हुँ। ईश्वर नै कर्ता हुन्। ईश्वर नै कर्ता हुन्। ईश्वर सबै कुरा गरिरहेछन्, म केही गरिरहेको छैन। यो बोध भएपछि त मानिस जीवन मुक्त भयो। म कर्ता हुँ, यही बोध भइरहँदाको कारणले नै यति दुःख, यति अशान्ति पैदा हुन्छ। श्री रामकृष्ण केशवहरूसँग तिमीहरू दुनियाँको भलो गर्ने कुरा गर्छौ। के संसार यति सानो छ? अनि तिमीहरू को हौ कि दुनियाँको भलो गर्ने? साधनाबाट ईश्वरको साक्षात्कार गर, उनलाई प्राप्त गर। उहाँले यदि शक्ति दिनुभयो भने सबैको हित गर्न सक्नेछौ, नभए हुँदैन।
एक भक्त, जबसम्म ईश्वर लाभ हुँदैन त्यतिन्जेल के सबै कर्म त्यागिदिने? श्री रामकृष्ण, होइन, कर्महरूलाई किन त्याग्लौ? ईश्वरको चिन्तन, उनको नाम गुणगान नित्य गर्न यो सबै गर्नुपर्छ। ब्राह्म भक्त, संसारको कर्म, वैषयिक कर्म? श्री रामकृष्ण, त्यो पनि गर। संसार यात्राको निर्वाहको लागि जति आवश्यक छ उति मात्र। तर निर्जनमा रोइकन ईश्वरसँग प्रार्थना गर्नुपर्नेछ कि ताकि यी कर्महरूलाई निष्काम भावले गर्न सकियोस्। भने, हे ईश्वर, मेरा विषय कर्म कम गरिदेऊ, किनभने प्रभु म देखिरहेछु धेरै कामकाज बढ्नाले म तिमीलाई बिर्सिदिन्छु। सोच्छु म निष्काम कर्म गरिरहेको छु, तर त्यो सकाम भइदिन्छ। दान धर्म आदि अधिक गर्न लाग्यो भने नाम कमाउने इच्छा आउँछ। शम्भु मल्लिक अस्पताल, औषधि पसल, स्कुल, बाटोघाटो, तलाउ आदि बनाउन लगाउने कुरा गरिरहेको थियो। मैले भने, जो काम अगाडि आइपरेको छ त्यो नगरिकन कामै चल्दैन, त्यसलाई निष्काम भएर गर्नुपर्छ। जानी बुझी धेरै काममा अल्झिनु ठिक छैन। यसले गर्दा ईश्वरको विस्मरण हुन जान्छ। कालीघाटमा गएर दान मात्रै गर्न लाग्यो, कालीको दर्शन गर्दै गरेन। हास्य। पहिले जसरी पनि धक्काधक्की खाएर पनि काली दर्शन गर्नुपर्छ। त्यसपछि चाहे जति दान गर या नगर, इच्छा भए खुब गर। ईश्वर लाभका लागि नै कर्म हुन्। यसैले शम्भुलाई भने, यदि ईश्वरको दर्शन भयो भने के तिमी उहाँसँग भन्छौ अस्पताल र औषधि पसल बनाइदिनुहोस्? हास्य। भक्तले कहिले यस प्रकार भन्ने छैन, बरु उसले त भन्ने छ, प्रभु मलाई आफ्नो पाद पद्ममा आश्रय दिनुहोस्, सधैँ आफूसित राख्नुहोस्, आफ्नो चरण कमलप्रति शुद्ध भक्ति दिनुहोस्। कर्मयोग बडो कठिन छ। शास्त्रमा जुन कामका बारेमा भनिएको छ, कलिकालमा तिनलाई गर्न बडो गाह्रो हुन्छ। मानिसहरू अन्नगत प्राणवाला छन्। जीवन अन्नमा नै निर्भर छ। धेरै कर्म गर्न सम्भव छैन। ज्वरो आएपछि वैद्यपट्टि लगेर चिकित्सा गर्न थाल्यो भने रोगी खत्तम हुन जान्छ। धेरै ढिलाइ सहन गर्न सकिँदैन। हिजो आज डाक्टर गुप्ताको जमाना छ। कलियुगमा उपाय हो भक्ति योग, भगवानको नाम गुणगान र प्रार्थना। भक्ति योग नै प्रमुख धर्म हो। ब्राह्म भक्तहरूप्रति तिमीहरूको मार्ग पनि भक्ति मार्ग नै हो। तिमीहरू हरिनाम संकीर्तन गर्छौ, जगदम्बाको नाम गुणगान गर्छौ। तिमीहरू धन्य छौ। तिमीहरूको भाव साह्रै बेस छ। वेदान्तवादीहरू झैँ तिमीहरू संसारलाई स्वप्नवत ठान्दैनौ। तिमीहरू त्यस प्रकारका ब्रह्मज्ञानी होइनौ। भक्त हौ। तिमीहरू ईश्वरलाई व्यक्ति मान्छौ। यो पनि राम्रो भाव हो। तिमीहरू भक्त हौ। व्याकुल भएर ईश्वरलाई पुकारे पछि उहाँको दर्शन अवश्य पाउनेछौ। अब जहाज कोइलाघाट फर्केर आयो। सबैजना ओर्लिने तयारी गर्न लागे। कोठाबाट बाहिर निस्कन साथ सबैले देखे कोजाग्रत पूर्णिमाको पूर्णचन्द्र हाँसिरहेछन्। भागीरथीको जलमाथि मानौ उनको ज्योत्स्नाको लीलाविलास चलिरहेछ। एकछिनपछि मास्टर र अरू एक दुई भक्तहरूसित श्री रामकृष्ण गाडीमा बस्नुभयो। केशवका भतिजा नन्दलाल पनि गाडीमा बसे।
अलि परसम्म सँगै जानेछन्। जब सबैजना गाडीमा बसे, श्री रामकृष्णले सोध्नुभयो, उनी कहाँ छन्, अर्थात् केशव कहाँ छन्। देख्दा देख्दै केशव आएर उभिए। अनुहारमा मुस्कान थियो। आएर सोधे, को उहाँसँग जान लागेका छन्। गाडीमा सबैजना बसिसकेपछि केशवले भूमिष्ठ भएर श्री रामकृष्णको पाउको धुलो ग्रहण गरे। श्री रामकृष्णले पनि स्नेहपूर्ण वचनले बिदा लिनुभयो। गाडी चल्न लाग्यो। यो अङ्ग्रेजहरूको टोल हो। सुन्दर राजमार्ग छ। दुवैतिर राम्रा राम्रा भवन छन्। पूर्णचन्द्र उदित भएका छन्। भवनहरू मानव चन्द्रमाको विमल शीतल किरणमा विश्राम गरिरहेछन्। ढोकाहरूमा ग्यास बत्ती, कोठाहरूभित्र दीपमालाहरू जगमगाइरहेछन्। ठाउँ ठाउँमा हार्मोनियम, पियानो बाजामा अङ्ग्रेज महिला गाइरहेका छन्। श्री रामकृष्ण मृदु हास्य गर्दै गइरहनु भएको छ। एक ठाउँमा एक्कासी भन्न लाग्नुभयो, मलाई तिर्खा लागिरहेछ, के गर्ने होला। नन्दलालले इन्डिया क्लब नजिकै गाडी रोक्न लगाए र माथि गई काँचको गिलासमा पानी लिएर आए। श्री रामकृष्णले मुस्कुराउँदै सोध्नुभयो, गिलास धोएको छ होइन? नन्दलालले हो भनेपछि श्री रामकृष्णले त्यो गिलासबाट पानी पिउनुभयो। उहाँको बालक जस्तो स्वभाव छ। गाडी चल्नासाथ बाहिर मुटो निकालेर वरिपरिका मानिस, गाडी, घोडा, जुन आदि हेर्न लागिरह्यो। प्रत्येक कुरामा आनन्दित भइरहनु भएको छ। नन्दलाल कलुटोलमा ओर्लिए। श्री रामकृष्णको गाडी सिमुलिया स्ट्रिट श्री सुरेश मित्रको घर अगाडि आइपुग्यो। श्री रामकृष्ण यिनलाई सुरेन्द्र भन्ने गर्नुहुन्थ्यो। सुरेन्द्र श्री रामकृष्णका परम भक्त छन्। तर सुरेन्द्र घरमा छैनन्। आफ्नो नयाँ बगैँचामा गएका छन्। घरका मानिसहरूले बस्नका लागि तलको कोठा खोलिदिए। गाडीको भाडा दिनुपर्छ, कसले दिने होला? सुरेन्द्र भएका भए त उनैले दिन्थे। श्री रामकृष्णले एउटा भक्तलाई भन्नुभयो, भित्र घरका आइमाईहरूसँग माग न, के उनीहरूलाई थाहा छैन र तिनका पति त्यहाँ आउने जाने गर्छन् भनेर? सबै हाँस्छन्। नरेन्द्र त्यसै ठाउँमा बस्छन्। श्री रामकृष्णले नरेन्द्रलाई बोलाएर ल्याउन भन्नुभयो। घरका मान्छेहरूले श्री रामकृष्णलाई दोस्रो तलामा लगेर राखे। कोठाको भुइँमा ओछ्यान बिछाइएको छ। त्यसमाथि 2-4 तकिया छन्। भित्तामा सुरेन्द्रले विशेष प्रयत्नपूर्वक बनाउन लगाएको तैलचित्र छ, जसमा श्री रामकृष्ण केशवलाई हिन्दू, मुसलमान, इसाई, बौद्ध आदि सर्वधर्म तथा वैष्णव, शाक्त, शैव आदि सब सम्प्रदायहरूको समन्वय देखाइरहनु भएको छ। श्री रामकृष्ण प्रसन्नतापूर्वक बसेर मुस्कुराउँदै गफ गरिरहनु भएको छ। यत्तिकैमा नरेन्द्र आइपुगे। अब त श्री रामकृष्णको आनन्द मानव द्विगुणित भयो। उहाँले भन्नुभयो, आज केशवसँग जहाजमा बसेर घुम्न गइएको थियो। विजय थियो, यिनीहरू सबै थियो। मास्टरलाई देखाउँदै भन्नुभयो, यिनीसँग सोध त, विजय र केशवलाई मैले कसरी आमा छोरीको मङ्गलबार जटिला कुटिला बिना लीलाको पुष्टि हुँदैन, यी सबै कुरा भने मास्टरसँग होइन त? मास्टर हो हजुर। राति भयो, अझै सुरेन्द्र फर्केनन्। श्री रामकृष्ण अब दक्षिणेश्वर जानुहुन्छ। धेरै अबेर गर्न मिल्दैन। रातको 10:30 बजिसक्यो। बाटोमा चन्द्रमाको प्रकाश छाएको छ। गाडी आयो। श्री रामकृष्ण चढ्नुभयो। नरेन्द्र र मास्टरले उहाँलाई प्रणाम गरेर दुवै कलकत्तामा आफ्नो घर फर्के।
ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाहितविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।